हेलो नमस्ते फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा र आज चाहिँ हामी रिता र म चाहिँ बसपुर जाँदैछौँ। रितम चाहिँ तल घरमै छोड्ने छौँ। हामी चाहिँ सानोतिनो किनमेल गर्नुपर्ने छ, त्यसैले जाँदैछौँ। भिडियो चाहिँ हेर्दै गर्नु होला। रितम चाहिँ फेरि नाचिरहेछ, खाँदै खाँदै त्यही बसिरहेछ। ओ रितम तयारी भइसकेको छु, तयारी हुँदैछन्। नानासँग बस्ने ल, अनि बोजूसँग बस्ने ल। म चिप किनिदिन्छु ल। ओके छोरो। अनि अरू भन, के किनिदिनु? चकलेट सिकी पुछ हो। तयारी गर्दैछ हाँस्दै गर्दै। म कपडा फेरि रोजन चाहिँ यहाँ भिडियो खिच्न आउँदै क्या गएको मेरो काकी गर्नु छ र यहाँ। रोजनले चाहिँ ट्राउजर किनेको कि बोरा किनेको? ल ल अब यो त बाबाले मार्छ, यहाँ राखिहाल्नुपर्छ। तैँले एउटा सकेको छस् नि त, म त निकालेर छ्यास केटोले त दिन्छ नि त फेरि। नि छोरा मिठो बनायो। यहाँको ढोकरी कता गर्दा नि हिजो ल्याएको थियो होइन? पर छैन। कहाँ रहेछ? यो चाबी कहाँ छ नि? झोला हाल्दो। कसलाई के गर्नु चाहिन्छ होला र? अधिराजलाई मासु जान्छ। त्यसो भने उ त कोटको गोजीमा हालिदेऊ न। मुनि चाहिँ के हो? केटो त कुद ठ्याक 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 ठ्याक। त्यो जानुलाई पछाउँदैछ कि मेरो तल एउटा बर्की छ, ल्याउनु जानु पनि। तिमी बोक्ने भाँडा म नानी बोक्नु। ओ त्यसरी त जान्छ है हिजो बाङलङ्गै। मैले उता झन्नै गएर तैँनु पनि जाऊँ। के छैन नि, के बिर्सिनु भयो। ए सुम्बुचाहरू बिर्सै दिने त अघि पनि दिएको, अहिले यति दिइराख्नु न। के बोकिस यहाँनिर? मेरो टाउको बिचायो है। आमा भन। हामीलाई गइन्छ त त्यो ऊ तिरो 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 हो
यो कति छ यो हो कि कुन हो यो त होइन अनि स्कुल जाने कि नजाने जानु पर्छ नजा टाउको साउको सबै ठोकाएर फुटाएर यतापट्टि कहाँ कहिले ठोकिएको यत्रो फोका उठेर आएर रहेछ हिजो अब चाहिँ गयौँ हामी भोजपुर बजार मलाई त भोक लाग्दैछ हौ छुवामा यहाँ बुढी अल्टो बसेर मलाई रुवाइसक्यो छ हो तिमीले त बाटो हेर्नुपर्छ नि त म बाटो हेर्नुपर्छ भोलि आउँदा चाहिँ फेरि मजा जिउ हल्का बनाएर बस्नु हो क्या बस्दा पनि म पनि अहिले त हल्कै राख्दैछु अघि झन्डै मेरो खुट्टा पल्टेदेखि त के किन्नु थाल्यो हो के किन्नु थाल्यो बदम एक पोका दिनु न फुपू भाउजू कता म त हजुर म त उ कता भान्जे बुहारी कता मामाले कता तपाईको उता काका त मामा सेवा काकालाई चाहिँ के भन्नुहुन्छ काकालाई मामा भन्छौँ तर ऊ बुढोको मामा हो नि त कसो चाहिँ के किन्यौ अनि ल साथीहरू म चाहिँ आएर अहिलेसम्म सुत्दै रोजन त पल्टतिर घुमेर सामानहरू किनेर आइसक्नुभयो मलाई चाहिँ बाइकले अझ बमिट चाहिँ होइन तर लास्टै टाउको दुखेर जाने बेटी फेर्नु भन्ने रोजन त कति घुमेर आयो है म त बिमार भएर त यस्तै हुन्छ र आउनै मन लाग्दैन होइन गन्नाकोले नै दिमाग खराब मेरो सर्ट बनाइदिन्छ दिन म त सुत्दा जिते दाजुहरू त कम डाँडा पुग्नु भएको रहेछ काममा बरु म पनि जानुपर्ने रहेछ अलिक झन् टाउको त दुख्दैन थियो होला है लास्टै बाइकले गर्दा टाउको दुखेर रङ्गशाला ओफ फेरि गाडी नै गनाउँछ त यता पनि मलाई बरु नि म त यो बाटो तर रिदम 15 दिनको हुँदा यो बाटो चाहिँ हिँडिरहेको थिएँ म रोजनसँग त राति आएको सरकारी हस्पिटल कहाँ छ नि रोजन त्यहाँदेखि हामी चाहिँ आएको मर्नु लाग्यो म त यसरी हिँडे भए त बिमार हुँदैन हो लैले मलाई त माथि लुबे थुम्की नै राम्रो लाग्छ यहाँबाट त बाइक कुदाउँदा पनि हुन्छ रहेछ हेर्दै नि म त साँच्ची होला यो भोजपुर पनि मजा चिन्दिनँ हो यो बाटै आएको नि हामी रिदम लिएर सानोमा मलाई किन थाहा भयो ऊ त्यहाँ फुल कति राम्रो फुलै थियो अहिले छैन रहेछ रोजन चाहिँ हिँडेर अरे ए डाँडा गाउँ त ठुलो रहेछ त अब मलाई त थाहा नै छैन यत्रो घर छ उँभो पनि घर छ ए के जान्नु त नि म कहिले हिँड्यो एकजना स्कुलै हो म त फेरि अगाडि हेरिनँ कि यता फर्कै छ रहेछ कि ल साथीहरू हामी चाहिँ डाँडा गाउँतिर घुम्दैछौँ रोजन र म चाहिँ
म चाहिँ यता आएकै थिइनँ नि त त्यही भएर चिन्दै पनि थिइनँ अनि म चाहिँ 4 भन्ज्याङतिर चाहिँ धेरै डुल्दै अनि 4 भन्ज्याङतिर चाहिँ चिन्थेँ यतापट्टि त म चिन्दैन डाँडागाउँ कति त डाँडागाउँ भन्छन् यस्तो रहेछ नि त डाँडागाउँ त ठुलो उता कहिले जान् 4 भन्ज्याङ भन्दा यतापट्टि पो धेरै रहेछ नि घरहरू त अनि हिँडेकै थिइनँ जाँदैछौँ रोजानामा चाहिँ टाउको दुखेर ए साँच्चै टाउको औषधि खानु पर्ने ओइ औषधि म यता घुमेको छुइनँ रहेछ र म छक्क पर्दैछु क्या ल साथीहरू हामी चाहिँ यहाँ ग्यारेजमा आइरहेको छौँ रोजनको बाइक बनाउनुलाई खोइ के गएको हो मलाई त थाहा पनि छैन सानो फोन थिएन यस्तो गर्नु नि यसरी गर्नु टाउको दुखेर त के साह्रो मेरो टाउको दुख्छ नारै भएन ठिक बनाएको ब्रेक चाहिँ बनाइसक्नुको त निस्किसक्यो त बिमार भएको ल साथीहरू हामी चाहिँ 4 भन्ज्याङ आइपुग्यो मिस्टेक भएछ भाइ सबै निकालेर त्यति नै कुनको चाहिँ कति राखो साथीले एकदम दिने तपाईँलाई मिलाएर राखिदिएको मिलाउनु हुँदैछ कि कराईको अघि जोडेको छैन अनि यो 700 यो भयो अनि अघि तपाईँको भयो यो 700 कति न भएको थियो 28 रुपियाँ बिर्सिनु भएको अनि के भन्छ त्यो थल भाँडा कराई पानी तताउने जक्कुन पछि किन्नु पर्यो पानी तताउने यही छ त जसमा चाहिँ दाग बस्दैन कसरी हो यो चाहिँ थाल्छ कसरी पर्छ यो 150 रुपियाँ गोटा तपाईँको लागि 130 100 रुपियाँमा दिँदा पनि हुन्छ हामीलाई फ्रीमा दिँदा यो त आउँदैन हजुर योभन्दा सानो आउँछ पातलोमा आउँछ हो त्यो पातलो भए पनि हुन्छ भात चुहिएन भए भइहाल्छ यो ठिक्क हुन्छ नि अलिक धेर खाना खानु
अब धेरै नै त रुच्दैन। कति आधी दर्जन किन्ने 6वटा? 6वटा हाल्नु। दुईटा यो कलर हालिदिउँ। ल हामीले चाहिँ यहाँ सामान किनिसक्यौँ भैया भाइकोमा। भैया त भन्दैन अब के भन्छ मुस्लिमले के भन्छ हौ? यस्तै भैया भैया नै भने भाइको आफूभन्दा ठुलोलाई भैया, सानोले चाहिँ भाइ। त्यस्तै हो यताको। भाइ र भैया फरक। दाजुलाई चाहिँ भैया। दाजु भने जस्तै भैया। तपाईँ दाजु भन्नुहुन्छ नि आफूभन्दा ठुलोलाई भैया भयो, आफूभन्दा सानोले भाइ, भाइ नै हो। म उहाँलाई दाजु भन्छु नि त। मजाले हाँस्ने म त। ल बस्नु त्यही गर्नु। केको आवाज हो? लु यहाँ राख्दै गर्नु ल भाइ। भोजु बजार 4 भन्ज्याङतिर जाँदैछौँ साथीहरू हामी चाहिँ। अब ल साथीहरू हामी चाहिँ निक्लिँदैछौँ। रोजन चाहिँ तलै रात पर्नु लागिसक्यो। अब चाहिँ 4 भन्ज्याङ बजार यो पनि अगाडि चाहिँ बाटो बनाउँदैछ रहेछ। झन् मान्छे भेला चाहिँ गरेर साडीहरू किनौँ कि हो साडीहरू। हामी चाहिँ अहिले कोठा आइपुग्यौँ अनि मजा आज बमिट चाहिँ भएन कि उमा बाइकमा आउँदा, तर लास्टै टाउको दुखेर म यहीँ सुतेँ। त्यही भएर उठेर गएर अलिअलि भिडियोहरू पनि खिचेँ। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियो लिएर आउनेछु आजको लागि। बाई बाई।